रेडी गर सुरु। नमस्कार दर्शकवृन्द, नाचघरमा हजुरहरूलाई स्वागत छ। आज हामीसँग हुनुहुन्छ दार्जिलिङको प्रख्यात कलाकार, दार्जिलिङ कान्छा दिउँ भन्ने चाहिँ नहोस् भनेर क्या मामा हो एकदम सुरु गरिदिएको हामीले है यो सो। यसको नाम छ नाचघरको वास्कफ, भुत्रको अन्तर्वार्ता होइन ट्यागलाई। म्यान्स फर्स्ट म्यान्सको बबाल सुनिदिएको चाहिँ कट्टुको कविता क्या भन्छौँ न, एक भाउजूको कट्टुको कविता। त्यो चाहिँ त्यो कट्टुको कविता चाहिँ मैले कसरी लिएको पहिला भन्छु नि ल। त्यो कट्टुको कविता चाहिँ सिलगढी बस्थेँ म हो, सिलगढी बस्दाखेरि चाहिँ अन्त ए त्यो बित्थामा त्यो समाजहरूको डरले नि डब्लुबिसिएसहरू के गर्नुपर्छ भन्ने त्यो अब आफूलाई पनि त्यो गरेँ। केटीले त पुरा कट्टु सुकाएको थियो मामा क्या, अब जहिले पनि तैँले पनि मेरै तारमा कट्टु सुकाइदिनु क्या। अब यो तिम्रै इन्टरभ्यू हो, यो इन्टरभ्यू पनि होइन, भुत्रको इन्टरभ्यू क्या अब। अनि मैले यसमै रिभिल गरेको, अब सबैले सोध्यो कहाँबाट कट्टुको कविता कसरी भन्यो होइन। त्यो केटीहरूले पनि कल सेन्टरमा काम गर्थ्यो, अब अहिले हेर्छौँ होला नि यिनीहरूले अब ठुल्ठुलो जस्तो हुन्छ। अन्त मैले त्यसलाई त्योमा अब यस्तो कस्तो अब त्यो भर्खर अब त्यो आलो आलो कट्टु सुकाइरहेको हुन्थ्यो क्या त्यहाँ। त्यो देख्दाखेरि चाहिँ अब मेरो लुगै हुन्थेन सुकाउने जग्गा क्या। एक दिन चाहिँ दुईजना दाजु र एकजना भाइ पढ्नु आएको, अन्त ओ दा कट्टुमा सुहाउँछ तिम्रो भन्यो। अन्त यो त रिपोर्ट गर नि तिमीले पर प्रधानगर थानामा भने होइन। अन्त बेलुका चाहिँ मैले न्युज बनाएको क्या, कस्तो थियो भन्दा चाहिँ त्यो अब सुनेको रहेछ सबैले प्रायः प्रायः होइन। यस्तो थियो चाहिँ भर्खरै मात्र प्राप्त जानकारी अनुसार बहिनीको थोरीमा सुके तारमा सुकाइरहेको छिर्की मिर्की कट्टु हावामा फिलिक्कै उडेको सूचना आएको छ। फेला पार्नुहुने महानुभावलाई सोझै यस नम्बरमा सम्पर्क गर्न सक्नुहुनेछ। नम्बर रहेको छ 0335342593। फेला पार्नुहुने महानुभावले 3 दर्जन पेटीको उपहार पाउनु। फर्स्ट मामाको सुनेको यो थियो। अनि मामालाई अब के भन्नु, मिमकार भन्ने पनि भाइ मिमकार हुन्छ राखिदिउँ है, मिमकार मिमकार होइन, पोएट सिङ्गर पनि होइन। मामा मिम बनाएर भात खानु पुग्दैन नि है, पुग्दैन नि बित्था हो त्यो पिक्चर खिचेर पुग्दैन है, हड्यो भने जामा लाउने तर किन बनाएर हानु भन्ने नि अब त्यो यो कुदकुदाउँछ कोही बेला कि। अब तिमीलाई मैले पहिला पनि भनेको थियो होला है, नाच घरमै भनेको थियो होला। अब त्यो उयो के अरे, हामी आर्मीहरू भएको बन्दुक बोकेर लडाइँ पर्नु जानु होइन, अन्त पुलिसहरू भएको अब के पनि अब त्यो कलाले उयो हुन्छ नि, कलाकारले आफूले गर्नु सकेकै हिसाबले विरोध गर्नु पऱ्यो नि त, वरिपरिको त्यो सिनारीहरू के छ होइन। त्यही हो, तर त्यो भात खानु पनि पुग्दैन केही पनि पुग्दैन, त्यो मान्छेको लाइकले अब त्यो उयो हुनु खासमा नेचुरल त्यो प्र्याक्टिकल भन्नु पर्दा त्यो केही पनि हुँदैन नि, त्यो मनको सन्तोक हुन्छ। मलाई मान्छेलाई पनि मनपर्छ त्यति मात्रै नि। यो वास गफ चाहिँ पल्लभ मामाले अस्ति भन्दै थियो मलाई हो, यो त किन भन्दाखेरि चाहिँ त्यो ओरै ज्यादा भन्छ मामा त्यो क्या। अब त्यो अहिले तिमीले भन्यो नि त नमस्कार कुनि के आउनुहोस् तपाईँ, त्यो ब्याकग्राउन्डमा पक्कै त्यो इन्टरभ्यू भएको त्यस्तो, अन्त अलिकति त्यो तोडौँ पनि भन्ने चाहिँ हाम्रो सोचले चाहिँ यो बनाएको। फेरि त्यो ए यिनीहरू त मुख छाड्दो रहेछ कुनि के, त्यो मुख छाडिरहेकै त हो नि सबैले होइन, सबैले भनिरहेको होइन। त्यो प्रोफेसर गिरी है एउटा त्यो अभिन्न अङ्ग हो हाम्रो त्यो उसको साहित्य भनौँ कि भाषा भनौँ, त्यो इनएलेनेबल हो क्या, त्यो छुट्टिनु पनि सक्दैन, बोलिरहेकै हुन्छ नि त्यो टाई सुट लाउने भित्र छाडै बोल्दैन बोल्दैन, बाहिर नभए मनमा बोल्छ होला नि मुर्दाहरू है बोल्छ नि। अनि त्यही हिसाब त्यो त्यस्तो कुराहरू चाहिँ मामाले होइन ओभरै ज्यादा पनि भयो, त्यो अलिकति नयाँ खालको स्वाद दिउँ न भनेर चाहिँ हामीले वास अफ गरेको आज है। प्लस अब मिमहरू चाहिँ कस्तो लाग्छ मामा, सटाएर चाहिँ अब सबसे डरलाग्दो वेपन हो जस्तो लाग्छ म चाहिँ, त्यो सिरियस के भनेको भन्दा चाहिँ होइन, सटाएर जति चुन्छ। अन्त गिटार त छैन मामा हो, हेपी मन परेको चाहिँ बोनसको गीत मामा कहाँ फिल होइन, सुनिदिउँ न एक हल्का बोनस गीत ल। अब गिटार छ नि त्यति सुनाउँछु ल। यो अस्ति दिन भनेको बोनस गीत चाहिँ कमानको मान्छेले बोनस नपाउँदाखेरि चाहिँ कस्तो कन्डिसन हुन्छ, दसैँको अगाडि होइन त्यो एउटा सोचिरहेको हुन्छ, नानीलाई लुगा किनिदिन्छु म, रक्सी बाँकी कति छ तिर्छु, दसैँ खर्च उठाउँछु, अब बोनसले यो गर्छु भन्ने हुन्छ। त्यति बेला बोनस बिफोर लास्ट इयर हामी नपाएको नि त होइन, अन्त त्यति बेला चाहिँ मैले गीत बनाएको थिएँ एउटा, त्यो गीत पनि आउँछ होला त्यो रेकर्डेड भर्जनमा अफिसियली हो। अन्त यो गीत चाहिँ यस्तो थियो, दसैँ आयो बजारसम्म आएन घरमा, दैले बुझेन निष्ठुरी दैव मजदुरको मरमा, दसैँ आयो बजारसम्म आएन घरमा, के भन्नु झरी के भन्नु गरम के भन्नु तुसारे, आफ्नो अधिकार नपाउने यहाँ
मालिकै सुसारे आफ्नो अधिकार नपाउने यहाँ मालिकै सुसारे सपना बुने घर भयो चुने त्यो झरी दर्किदा दसैँको लुगा बजारमै रह्यो त्यो बोनस पर्खिँदा यो खालको चाहिँ यो स्याटिस लाग्छ नि अन्त फ्यान फलोइङ क्या बबाल छ हो कस्तो दामी दामी केटीहरू पनि होला फ्यानहरू टेक्स्टहरू है मेसेन्जरतिर त्यो चाहिँ आउँदैन सम्झ कसको चाहिँ आउँछ भा मा पुरा गन गन गर्छ घन्टा फ्रेन्ड रिक्वेस्ट आउँछ कि केटाहरूको आउँछ अरे हो कसम कि चाहिँ अब कोही होला त्यस्तै आउँछ अब उमेर यस्तो हो मामा नानी कामाहरू मन पर्छ कसम डाँडेको तिस अस्ति भने त 29 र 30 हुन्छ नि नानी कामा मात्रै मनपर्ने उमेर क्या अब त्यस्तैहरू मात्रै फेरि आइरहेको होइन त्यो नेचुरली कुरा नेचुरल कुरा हो रहेछ डर हुन्छ अब हामीलाई हाम्रै उमेरको केटी पाउँदैन सबै बिहा भइहाल्यो हो हामी भन्छ सानो बहिनी अब कसैले हामीलाई भाइ भन्यो भने इगोमा लाग्ने सिनहरू हुन्छ यति यो उमेरमा चाहिँ होइन अन्त ए बिथाम बोल्दिउँ न त भन्ने सिनहरू हुन्छ क्या अब कोही बेला त्यो आन्टीहरूले टेक्स्ट गर्यो भने अब तिमीलाई पनि त्यस्तै हुन्छ त्यो नराटै हुन्छ तिमीले अन्त कोही बेला चाहिँ अब अहिले चाहिँ उयो छैन अलिकति त्यो बित्थामा उयो नाम त्यो कुनै के फेम भन्ने कुराहरू क्या त्यसले चाहिँ कन्फाइन गर्छ जस्तो लाग्यो मामा म चाहिँ क्या अब त्यो नाम कमायो कुनै के भन्ने जुन हुँदा हामी त्यस्तो नाम पनि कमाउँछौँ होला तिमी हामी एउटा त्यो हामी सिक्दै गरेको फेसमा छु होइन आफूलाई उयो गर्नु पर्दछ त्यो इन्डिपेन्डेन्स चाहिँ त्यो त्यो कन्फाइन्ड हुँदा हुन्छ जस्तो लाग्यो मलाई क्या यो कुराहरूले चाहिँ अन्त भ्ल्याटै बोल्नु पनि अप्ठ्यारो हो ए त्यो मान्छे छाडे रहेछ हुन्छ नि अब तिमीलाई पनि त्यस्तै भन्छ होला त्यस्तो हुन्छ अहिले भनिहाल्यो मलाई अघि श्रेयाहरूले यो त छाडै मात्रै छाडे भनिदिइहाल्यो श्रेयाहरूले हो अब खासमा त होइन नि त्यस्तो त्यो अब जे छ त्यो सबै बोलिरहेको हुन्छ नि बोल्दैन त्यस्तो कसरी चाहिँ त्यस्तो रहर लाग्यो मामा लेख्नुहरू चाहिँ पोएट्रीहरू आर्ट फिल्डमा चाहिँ पोएट्री चाहिँ म यो खै पहिल्यैदेखि उयो गर्थेँ मैले यो क्लास म 5 पढ्दै लेखेको थिएँ होला मैले क्या एउटा कविता लेखेको थिएँ क्या पिन्जाडाको दुई छरी भन्ने सानोमा अब त्यो पिन्जाडाहरू उड्नु पायो भने चाहिँ कस्तो हुन्छ होला तिनीहरूको बच्चाहरू चाहिँ अब जङ्गलमै होला भन्ने कविता एकदमै सानो उयोमा लेखेको थिएँ क्या त्यहाँदेखि बादमा लेख्दै गएँ त्यहाँदेखि क्लास 10 पढ्दाखेरि चाहिँ एकपल्ट हिमाल दर्पण मैले त्यतिकै एड्रेस पनि थाहा थिएन हिमाल दर्पण मुनि हुँदो रहेछ त्यो हिमाल दर्पणमा आउँदाखेरि चाहिँ त्यो एउटा उयो त हो जोस त्यसले असिलरेट गरे भनौँ न त्यो कुराले गर्दा चाहिँ लेख्दै गएँ त्यहाँदेखि पछाडि अलिकति उयो पनि हुन्छ अब त्यो चोटहरू पनि पाउनै पर्छ भनौँ न त्यो घरेलु चोट होस् कि होइन पारिवारिक त्यो चोट होस् कि त्यो लभले दिएको चोट होस् होइन अन्त एज एन आर्टिस्ट अब तिमी पनि एउटा कला होइन तिमीले लाइटबाट कथा भन्छौ कोही बेला तिमी त दामी लेखक पनि हो खासमा हो कोसिसमा हल्का अब हामी एउटै हो होइन मलाई चाहिँ तर दामी लाग्छ तिमीले लेखेकोहरू होइन अरू पनि छ हामीलाई चाहिँ उयो हुन्छ अब आर्टिस्ट हुनु चाहिँ अलिक भाग्यमा नि लाग्छ क्या किनभने पोखेको हामीलाई लागेको दुःखहरू हामीले कवितामा भन्छु कोही बेला म गीतै बनाउँछु कतिवटा गीत निकालेँ मैले सबैमा त्यो मसँगै एक्सपिरियन्स भएको उयो हो नि त कथाहरू हो अन्त त्यहीँबाट आफूले आफूलाई पनि प्रोत्साहन हुँदै गयो त्यहाँदेखि वरिपरि सर्कलहरू पनि अहिले फेसबुकहरूले गर्दा सर्कल पनि राम्रो भेटिहाल्यो क्या पोएट्री सेसनहरू हुन्छ यताउता राम्रो लाग्यो अन्त त्यतिकै त्यतिकै कलेज लेभलहरू पुग्दाखेरि चाहिँ उयो भयो भनौँ न अलिकति लेख्नु पर्ने रहेछ लेख्दा हुने रहेछ तर पनि अब हाम्रोमा त्यो मलै छैन नि लेखेर खाने त्यस्तो तर पनि अब हामीले चाहिँ अब आफ्नै सन्तुष्टिको लागि लेख्छु भनौँ न उतातिर खाँदो रहेछ नि काठमाडौँतिर त अम्बो लेखेर खान्छ अन्त त्यो लेख्नेहरूलाई क्या यस्तो के अरे पब्लिकेसन हाउसहरूले होमस्टेहरू बुक गरेर होइन त्यत्तिकै अब खतरा छ त्यहाँ होइन हाम्रो खतरा पनि भएन है कहिले हो हाम्रो टोली मात्रै छ टोली है यस्तो भन्छ नि फेरि मामा कविहरू त शालीन हुनुपर्छ के अरे शैली हुनुपर्छ कवितामा पनि के भन्ने होइन तिमीलाई चाहिँ कस्तो लाग्छ मलाई त हरियो लाग्छ त्यस्तो होइन कवि त्यही हो त्यो कविता चाहिँ इन्डिपेन्डेन्ट हो मामा केमा पनि बाँधिन्छ जस्तो लाग्दैन कविताको परिभाषा त्यो कसैले बनाएको पनि होइन जस्तो लाग्छ क्या मेरो उयसमा चाहिँ कविता फुल हो मैले त्यही हो कविता अब कसैले चाहिँ डरलाग्दो हिसाबमा सोच्छ नि कविता यस्तो लेख्नुपर्छ यस्तो हुनुपर्छ कविता नाप्ने फिता छैन नि खासमा छ भने त होइन नि त कविता फुल हो नि कसैलाई इलामै मन परिरहेको हुन्छ कसैलाई गुलाब पनि मनपर्छ होइन अब हौडे हौडे पनि छ नि छैन हौडे लेख्ने पनि छ गुलाब मन पराइरहेको होला नि कसैले अब हामी पनि त्यस्तो दामी पनि लेख्दिनँ अब त्यो हाम्रो हामीलाई सुन्ने पनि एउटा सर्कल होला नि त उनीहरूलाई मनपर्छ त्यो अब उनीहरूको लागि हामी फुल हो नि त हाम्रो हामीले निकालेको त्यो कविता फुल हो अन्त त्यो कविता नाप्ने फिदा चाहिँ छैन हो त्यो नियम छैन भनौँ मामा क्या अब मेरो हिसाबमा चाहिँ अब हुनु पनि सक्छ त्यो पढा लेखाहरू डरलाग्दो छ हाम्रोतिर फेरि क्या अहिले
त्यो वास गफ भन्ने दुई भाइहरूले गऱ्यो, म पनि फाट्दै थियो मुलाहरूले भन्दै है, त्यस्तो पनि भन्ने हुन्छ कि, तर म त त्यो लाग्छ तिमीलाई जे देख्छौ त्यसमा शब्दमा उतार, आफूलाई पनि सौदिलो होस् क्या। अब कस्तो पनि हुँदो रहेछ मामा कि, तिमीलाई तिम्रै पोएट्रीहरू अब त्यहाँ हाम्रो त्यो सानो त्यो सर्कल होइन फ्रेटर्निटीहरूमा गफ सुन्छ नि होइन, उसले खतरा के आयामहरू के दुनियाँ दस दुनियाँहरूले हुन्छ होइन, उसको त्यो दसजनाले पनि पढ्दैन होइन, सात आठ लाइकहरू हुन्छ, लाइक ठुलो कुरा होइन भन्छ तर अहिले लाइकै हो होइन, उहिले क्यासेट दोकानमा अब जति क्यासेट बिक्री भयो अहिले त्यो भ्यू हो नि त, अन्त तिम्रो अब होइन तिम्रो भनौँ होइन जति पनि अब एकदम के भन्नु अहिले आएको होइन अब हाम्रो टाइमकोहरू होइन लेख्नेहरू छ, अलिक सिम्पल लेख्छ मान्छेले बुझ्ने लेख्छ होइन, तिनीहरूको चाहिँ हौडे भन्छ तर भित्र हारिस पनि गरिदिइरहेको हुन्छ क्या, सिरियसली भन्नु देखिरहेको हुन्छ हामीलाई, त्यसमा लाइक पनि गर्छ तिम्रो तिमीलाई त्यस्तो सोच्ने लाइक गर्दैन तिम्रो पोस्टमा हो, मलाई त्यस्तो सोच्नेले अब मेरो पनि लाइक गर्दैन, होइन कमन मान्छे भुइँ मान्छे होइन भुइँ मान्छे हुनु खोज्ने बजार चाहिँ हुनुपर्छ जस्तो लाग्छ मामा, जस्तै फिल्मको हाम्रो आर्टहरूको कि बजार बढ्दै पनि छ जस्तो छ है, बजार त्यही त मामा अब उयो हामीले पनि त्यही त सोच, अस्तिको मात्र झ्याप भएर माथि तिमी त के त्यहाँ भन्नु भएन, अब लाग्छ कुरा छ हो, तिमी मातेर टुरिस्टलाई पनि नचाहिँ नचाहिँ भनेर टाढा त्यो भनेर होइन, अन्त हामीले पनि खायो त्यो कति बोतल जस्तो गएछ, म खान्थिनँ खासमा तोङबा चाहिँ भक्कु खान्थ्यो हो, म टेम अस्ति तिमीले भन्यो नि त मलाई होइन म तोङबाले म टी भनेर त्यहाँ त बियर किनिदिएको थियो मामासँग, उयो हेर्थ्यो मामासँग फिल्म खेलेको फर्स्टमा हान्छ पनि थियो, फिल्म सक्दा त पास उठ्थ्यो मामा त हो, तोङबाले पास उठ्दैन मर्थ्यो गऱ्यो, त्यहाँ चाहिँ त्यही कुराहरू भयो त्यति बेला भन्यो, हामी त्यस्तो अब त्यो कलाकारहरू ओभरै फर्स्टेडेड मामा खा, हाम्रो टाइमको हामीले अहिले एउटा उयो बनाउँदैछु भनौँ न एउटा त्यो प्लेटफर्म बनाउँदैछु, अब अलिक पछाडि आउनेहरूलाई चाहिँ अलिक सजिलो पर्छ भनौँ, तर यसमा पनि टोली बात छ क्या मामा, हाम्रोहरू इच्छा इच्छाको त्यो कुनै के गरिरहेको हुन्छ, अन्त सँगै जाउँ न अगाडि भन्ने चाहिँ हाम्रो सोच हो खासमा, त्यही हुनु अनि लकडाउनमा पनि गरेको नि त त्यस्तो कुराहरू होइन, अब आर्टिस्ट पे भएको छैन, आर्टिस्टलाई पैसा दिनुपर्छ अनलाइन मार्फत पनि दिनुपर्छ भन्ने कुराहरू मैले पनि उठाएँ होइन, तिमीले पनि कतिवटा राम्रो राम्रो उयसहरू गर्यो, तर अब हाम्रो चाहिँ टोली छ क्या, अब दार्जिलिङ कालिम्पोङ हो खरसाङ डुवर्सलाई त बिचरा कता हो कता सोच्छ क्या, अब डुवर्समा क्या बवाल लाग्छ, हामी उयो होला क्या खासमा, हामी सबै एउटै हो नि होइन, अन्त हाम्रो चाहिँ सबैभन्दा घिनलाग्दो कुरा चाहिँ नेपालसँग हामीले कम्पेरिजन गर्छ क्या नेगेटिभ वेमा, हामी त वेस्ट बेङ्गल जस्तो स्टेटको पनि सानो जिल्ला हो नि त, नेपाल त एउटा राष्ट्र हो नि त होइन, अन्त अब हामीसँगै चल जानुपर्छ, नेपालको आर्टिस्टहरू आउँछ यहाँ उनीहरूसँग मिलेर काम गर्नुपर्छ, हामीले पनि उनीहरूसँग काम गर्यो भने एक्सपिरियन्स हुन्छ, उनीहरू एउटा ठुलो बजारबाट आएको नि त, हाम्रो पनि बनिन्छ अब 5-6 सालमा बनिन्छ बजार होइन, त्यस्तो ज्यादा लाग्दैन, त्यहाँदेखि चाहिँ कलाकारले प्रपोज गर्यो भने कलाकारसँगै जान्छु भन्ने खालको हुन्छ नि, अब कलाकार हो त्योसँगै बिहा गरोस् मेरो छोरीले भन्ने खालको त्यो हुन्छ क्या एकदिन, हाम्रो त्यो चाहिँ अब उयो छ पोजिटिभ भनौँ न, आशै आशावादी छु भनौँ न, अस्ति मातेर पनि त्यस्तो कविता अहिले त रड्डी छ नि मामा, ठक्कै छोरी माग्नु भएन है, अनि काम के गर्छ उसले फिल्म खिच्छ सिनेमाटोग्राफर, त्यो त हो काम चाहिँ के गर्छ भनिदिन्छ फेरि, बेलायकन थिच्ने काम गर्छ भन्नुहुन्छ, बेलायकन थिच माग्ने काम गर्छ भन्नुहुन्छ, तर मामा म त यस्तो हराइजन क्या उज्यालो देख्दैछु क्या अहिले हुन्छ नि, प्रमोटर्सहरू सोसियल मिडिया इन्फ्लुएन्सर्सहरू आउँदैछ है, सागर मामाहरू हाम्रो प्रयोगहरू बढ्दैछ है, काम गर्दै जाने, बिहा चाहिँ कहिले गर्ने मामा, बिहा खोइ मामा त्यो त क्यालेन्डरहरू कति च्यातिसक्यो नि डक्टरहरू रड्डी भइसक्यो पाउँदैन, मामा सिङ्गल हो कि मिङ्गल हो कि भन्दैछ, अहिले फिलहाल चाहिँ कसम बोल्दो टाँटेको नि या गो कसम टेक्स गर्छु कसम सिङ्गल हो सिङ्गल रेडी टु मिङ्गल मामा, हुन त हुन्थ्यो मामा जहिले तहिले भिडियो कलमा बरु मामा, हाम्रो मामा चाहिँ अब फिल्म आउँदैछ है नयाँ सँगसँगै भन्ने फिल्म भर्खर सुटिङ तुरेर बसेको पछाडि ग्रु बसिरहेको छ है, यिनीहरूले फ्रेममा नलेको हो उतै बस्छ चिया खाँदै बसिरहेको छ है, यो फिल्मको बारेमा पनि होइन मामा होइन अब हामीले गरेको होइन जो जसले हेर्छ हल्का होइन उनीहरूलाई भन्यो प्रमोट गर्यो के भनिदिउँ मामा, अहिले आफ्नै प्रमोसन आफैले गर्नुपर्छ मामा, कसैले गरिदिँदैन कसम, त्यो हाम्रो त्यो छिमेकीले त्यो हामीभन्दा अलिक अघिल्लो जेनेरेसनले गरिदिन्छ भन्ने होइन, गर्दैन क्या मुर्दाहरूले त्यो त्यस्तो कसम नाटेको मामा, अहिले तिम्रो पनि पैसा छ भने नि तिमीले आफ्नै छोरालाई खेलाउँछौ, त्यो छोरा कहाँ त्यो त्यसले खेल्नु जानुस् कि नजानुहोस् हो, जामा लाउने कस्तो
कसम नाटेको नि मलाई पनि जस्तो लाग्छ त्यसो क्या अब म कसम रिस उठ्ने शब्द हो क्या मलाई रिस उठिदिन्छ क्या त्यो देखेको छु नि कस्तो दामी दामी कलाकारहरू मरिरहेको छ नि त होइन अब म के अरे पैसा वाला छु नि मैले मेरै छोरा खेलाउनु पर्छ भन्ने छैन नि त त्यहाँ छ नि त अरू पनि अब दामी दामी आर्टिस्टहरू छ बिचाराहरू कुहिएर बस्छ क्या अन्त यो मुभीमा चाहिँ हामी सबैजना डुवर्सको पनि भेट भयो मिरिकको पनि भेट भयो होइन अब तिमी बिजनबारीको म सोनादाको हो अन्त लाइटमेनहरू हाम्रो सिलगढीकोहरू है सबैजना मिलेर काम गऱ्यो अन्त त्यस्तो चाहिँ नहोस् भन्छु दार्जिलिङमा त्यो ट्रेन्ड चाहिँ मामा त्यो उयो हुनुपर्छ क्या पक्का एउटा त्यो ट्रु आर्टिस्टले चाहिँ क्या उसले पाउनुपर्ने हुन्छ कि तर पाउँदैन क्या अब यहाँ त्यसले बोल्नु जानेको होस् कि त्यो डाइलग जेसुको होस् कि त्यस्तो गर्ने चान्सेस हुन्छ अन्त हामीले यो मुभी चाहिँ अहिले बहिनीले चाहिँ अब उयो गऱ्यो भनौँ न अब बहिनीले पनि चाहेको भए उसकै वरिपरिकै खेलाउँथ्यो होला तर अब उसले सबैलाई समेट्यो राम्रो लाग्यो होइन बहिनी सिङ्गल होइन नि म अर्कै खेलाउँथ्यो अरे बोयफ्रेन्ड भए त बोयफ्रेन्डै खेलाउँछु भन्छ बोयफ्रेन्ड छ होला उसको है तर राम्रो मजा आयो नि मा काम गर्नु यस्तो गरेर बात मारिरहेको काम गर्नु मजा आयो सँगसँगै हाम्रो मुभी आउँदैछ हो अन्त सँगसँगै गऱ्यो अब कोही बेला अलिअलि ठ्याकठ्याक ठुक्ठुक त भयो घरमा दिदी बिहा हुँदा झगडा हुँदा जस्तो हुन्छ है अब यो त कहाँ कहाँको आर्टिस्टहरू यताउता गरेर त्यो सिङ्क्रोनाइज हुनु साह्रो पर्छ यिनीहरूले उमेरभन्दा ज्यादाको रेस्पोन्सिबिलिटी पाएको थियो तर दामी निभाए क्या म त झन् मेरोमा त्यो उयो छैन क्या त्यस्तो त्यो धैर्य नै छैन म त्यो गर्छु भन्ने होइन मलाई एक्टिङ गरौँ बरु गरिदिन्छु जाने पनि नजाने पनि भर्खर सिक्दैछु हो मजा आयो बहिनीहरूसँग अन्त अझै फर्दर श्रेया चाहिँ स्टप हुनुहुँदैन अस्ति चाहिँ श्रेयाले अगाडिमा अब म यति हो मेरो लास्ट पनि के भन्ने भन्दै थियो त्यस्तो चाहिँ नहोस् त्यस्तो चाहिँ नहोस् जिस्काएको हो भन्दैछ बहिनीले हो अघि पोइट्री लेख्दैछ नि मामा सुन्दैन ए अघिको अघि त्यही एक्सकै हो त्यही भित्ताको नि त एक्स दुधमा मैले के होला कविता कहाँ तिम्रो पनि सुन्नुपर्छ मामा कविता त्यसो क्या यसमा त अन्त यहाँ आयो उ पखाइदिनुहोस् है खोलिदिँदैछ आयो ल है झालमुडी हो रेसन्ट यहाँ त उयो त आउँदैन नेटवर्क है नेटवर्कै त आउँदैन यहाँको छ सर लेख्छु तर मामा उ प्रोफाइलै थिएछ नि हौ सिधै होइन त्यही त खोलिँदैन त्यो एउटा लु आयो लु मामा कविता चाहिँ बाडुली क्या तिमीहरूले अघि त्यो गर्दै थियो मेरो चाहिँ उयो सक्यो अन्त तिमीहरूको लास्ट उठ्थ्यो त्यसलाई लेख्यो क्या बाडुली बाडुली भनेको जस्तै हामीलाई त्यो सम्झियो भने चाहिँ के हुन्छ बाडुली लाग्छ भन्छ हाम्रो भनेछ नि त होइन सुन ल बाडुली त्यो सबै सुन ल बाडुली सुन उसलाई कसले सम्झ्यो होला पदमले सम्झ्यो बाडुली यदि सम्झिँदा साँच्चै बाडुली लाग्ने भए त बाडुली लागेरै मरिसक्थिस् यदि सम्झिँदा साँच्चै बाडुली लाग्ने भए त बाडुली लागेरै मरिसक्थिस् सायद म सम्झेरै हत्यारा हुने थिएँ सायद म सम्झेरै हत्यारा हुने बवाल बवाल तैँले हार खाइस् म कसरी एक्लै जित्ने तैँले हार खाइस् म कसरी एक्लै जित्ने त्यहाँ तर मसँग त्यहाँ तर मसँगै एउटा पिरती हार्यो लभ रोड मल रोड बाटा अघिको पर्खाहरू डालीको जाम घुमको कुहिरो ओरेन्टोरालाको ह्यान्ड क्रस अनि कुनै कतिवटा भ्यालेन्टाइन डेहरू जम्मै जम्मै हार्यो एउटा विपना हार्यो देखेको सपना हार्यो अनि एउटा डल्लै संसार हार्यो सेटिसमा बाडुली क्या बाबालाई नेटवर्क छैन सेयर गरिन्छ भरे मा बिहान टट्टीमा चाहिँ किन हराएको अन्त एक घन्टा चाहिँ बिजामी सुन्नु कहाँ टट्टीमा सोचेर त अर्कै भन्यो के सोच्छ सोच्छ निनीहरूले उयो गर्ने डबल लगाइदिइहाल्छ निनीहरूले त्यो टट्टीमा सोच्नु फन्डामेन्टल राइट हो खोइ कुन चाहिँ त्यो पहिला दिनै लामो जाने बानी कि अलिक सोच पनि आउँछ अब त्यो टोइलेटमा त सोच आउँछ नि त तिमीलाई पनि हो तिमीले कतिवटा एडिट टट्टीमै गरेको छौ नाटी भने त गरेको छैन तिमी टट्टीमै एडिट गरेको एडिट गरेर पैसा पनि आउँछौ तिमीले हो त्यो हो टोइलेट लामो जाने बानी यहाँ पनि छ नि हाम्रो बहिनीहरू पनि पढिसक्यो डेढ घन्टा जस्तो जानेहरू पनि छ सबै केही सोचाउँछौ टट्टीमा हो त्यो त अस्ति पनि दबाई पनि खाइदिएँ मैले हामीले साह्रै भन्यो भनेर टोइलेट छिटो आउने थियो त्यस्तो पनि हुन्छ त्यो पेट सफा भन्ने पाउँदो रहेछ नि त्यो त्यसले चाहिँ हुन्छ होला मेरो त्यो टाइम कन्ज्युम हुन्छ नि त अब सुटमा होइन ढिलो त्यस्तो त्यो के भएन टट्टी लामो जाने बानी हुन्छ न तर आर्टहरू हुन्छ नि क्या आर्ट बिजनेसहरू त्यसलाई कुनै ठाउँको क्या राजनीतिक स्थिति भनौँ न त्यसले डरलाग्दो के भन्छ त्यो त्यसलाई रिफ्लेक्ट गरेको हुन्छ मलाई त्यस्तो लाग्छ होइन त्यो नेपालै हेर न है त्यो सङ्क्रमण काल सकेपछि पोस्ट माओस रेभोल्युसन होइन लिट्रेचरमा आयो फिल्ममा त सबसे डरलाग्दो आयो होइन कथा बस्दै त्यो आन्दोलन हुन्थ्यो नयाँ ट्रेन्ड आयो होइन त्यो लुटले ल्याएको रेभोल्युसन अनि लुटको क्यारेक्टर जम्मै सङ्क्रमण काल पछाडि हामी जस्तै फाटफुट भयो डुलिरहेको केटाहरूको कथा थियो होइन
हाम्रोमा चाहिँ के लाग्छ त्यसमा हाम्रो अब अहिलेको स्थिति हेर्दा आर्ट कति फ्लरिस के हुन्छ होइन हामीले दार्जिलिङले चाहिँ उयो गर्नु सकेको छैनौँ त्यो हामीले हाम्रै कथा चाहिँ भनेको छुइनँ मामा क्या त्यो ठुलो ठुलो होटल होटलको झुमर होइन दामी दामी लाइट्सहरू हो अब त्यो उसको उयो हो होइन तर हामीले हाम्रो समाजभित्रको कथा चाहिँ भन्नु सकेको छुइनँ जस्तो लाग्छ क्या मामा अब हामी पनि अहिले त्यो भतुवै हो नि त भनौँ भने हामीलाई त्यो प्राङ्क छोड्दैन प्रपोज पनि गर्दैन क्या कतिले अन्त त्यो जसरी त्यो एउटा उयो तोडियो नि त अब त्यो लुटले होइन अन्त निश्चल बस्नेतले उयो गर्यो है पछाडि कबड्डी कबड्डी जस्तो मुभीहरू आयो होइन अन्त हामीले पनि अब त्यो मुभी त्यस्तो मुभीहरू बनाउनु सक्छ नि हामी घर तल्लोपट्टि हुन्छ क्या खासमा कन्टेन्टहरू कुदिरहेको हुन्छ तर हामीले चाहिँ के सोच्छु भने एउटा दामी गाडी देखाउनै पर्छ हो अन्त हिरो हिरोइन हुनुपर्छ बर्थडे सेलिब्रेसन भर्खरहरू होइन त्यो उसको जन्र हो त्यो लेख्ने होइन तर हामीलाई चाहिँ हामीलाई मनपर्ने अब वरिपरि गाउँमै छ नि त होइन त्यो कन्टेन्टहरू हामीले निकाल्नु सकेको छैन सायदै हामीले उयो गरेको छुइनँ जस्तो लाग्छ के अरे वरिपरिको कन्टेन्टहरू अध्ययन गर्दिनँ क्या हामीले वरिपरिको कन्टेन्टहरू अध्ययन गर्नुपर्छ हाम्रो पनि अब चाहिँ हुन्छ मामा क्या अबको कतिजनाले त अब लेख्दै पनि होला सायद त्यस्तो कुराहरू होइन हामीले कोसिस गर्यौँ हामीले त्यो अरू अब लु नेपालकै इक्जाम्पल दिउँ न होइन नेपालसँग के अरे त्यो टक्कर दिने खालको कन्टेन्ट लिएर आउँछ होला आउँछै आउँछ क्या अबको दुई वर्षतिर हामीले पनि कोसिस गर्दैछौँ अहिले होइन कुशल दाल हेरिरहेको होला कुशल दाल हेरिरहेको होला चार फोर इयर्स अगाडि ऊ हामीले यही ठाउँमा होइन यहाँ जहाँ बसेको छौँ लाट पङ्चर होइन अन्त लाटाको पङ्चर भएको अरे नि त ह्याकरेक रुक्ला भन्छ अरे खास मैले है यही ट्राई दिएको क्या छ्यासीको पिक्चर बनाउने होइन सकिनँ त्यति बेला के मिलेन होइन तर अब अझै मामा र मेरो सल्लाह है काम पाएँ चाहिँ लोन निकालेर चाहिँ है अन्त फिल्म हिकाइदिनु फिल्म हिकाइदिनु पर्छ मामा यसोको होस् हो हामीलाई चाहिँ एकदमै उयो छ क्या अब अहिले हतार पनि छ क्या अब हतारमा पनि कुदिरहेको हुन्छ हामी किनभने अब पछाडि आउने फिल्म मेकर्सहरूले चाहिँ उनीहरूले त्यो करियर बनाउनु सकोस् न यसमै आएर हो हामीलाई त हामीलाई फर्स्टमा घरकै आमाबाउले विश्वास गर्दैन हो किन भन त लु गर्छ घरकै आमाबाउले विश्वास गर्दैन नि त फिल्म बनाउँछ भने ए अहिले यहीँतिर पनि कतिजना मान्छेले त्यस्तै सोच्यो होला नि ए त्यो कुन के हो त्यो भन् भन् त्यो सोच्छ क्या हामी अब लाई त अब आत्मा पनि बसेको कुरा हो नि त कला होइन तिमीले कला बाहेक त अब अरू सोच्नु सक्दैनौ नि त होइन हामीले जसरी एउटा आर्मीले काम गरेर खान्छ पुलिसले काम गरेर खान्छ टिचरले काम गरेर खान्छ त्यसरी आर्टिस्टले पनि त्यसरी क्या खानु पाउनुपर्छ क्या आर्टिस्टमा चाहिँ खासमा चाहिँ यहाँ चाहिँ अब ओभरै डरलाग्दो उयो क्या अब तिमीले भनेको जस्तो क्या एउटा जेनेरेसन खदा र धन्यवाद अन्त सम्वर्धना पत्रमै बित्यो क्या विचार उसको पनि त भुँडी छ होइन उसको पनि त भुँडी भुँडी नानीहरू हुन्छ त्यस्तो चाहिँ नहोस् भन्छु त्यही छ्यासीकै हाँगोबर जस्तो लाग्छ मामा क्या पछि जेनेरेसन आर्टिस्टले के गर्नु सकेन क्या पिताको ठुल्ठुलो भाषणले इन्सपायर हुँदैन त्यस्तो है मामा हुँदैन अब तिमीले ठक्कै आर्टै गरेर त्यो कुरा उयो नगर नि तिमी त त्यो अल्टै किन न अल्टै किन इन्सपायर हुन्छ नि त अर्को भाइ आर्टिस्ट हुन्छ म हुन्छु भन्ने हुन्छ नि त हो अब त्यो उयोमै आउँदैन मामा अब के अरे राइटिङमै आउँदैन नि अहिले चाहिँ बब हाल चाहिँ कसको लाग्छ तिमीलाई अहिलेको टाइमै नयाँ एउटा आएको छ नि क्याफे कल्चर भनौँ क्याफे त्यो दामी लाग्छ म चाहिँ होइन त्यो मलाई त्यो चाहिँ मन परेको कुरा हो किनभने पोएट्री चाहिँ एकदमै माथि पुग्यो अहिले होइन पोएट्री माथि पुग्यो तर हाम्रोमा उयो चाहिँ छैन अब क्या कथा र उपन्यास चाहिँ हामीले त्यस्तो डरलाग्दो पस्किन सकेको छैन सायद होइन दाले हेर्दै होला नि दाले हेर्दै होला हो हाम्रो लेखनाथ दाजुले है फुलाङ्गे भन्ने उपन्यास अस्ति एक हप्ता जस्तो भयो अस्ति 23rdमा थियो निकाल्यो अन्त उपन्यास पनि त्यसरी नै फर्स्ट आउनुपर्छ अनि कथा पनि हो कविताले चाहिँ दामी हाइट पायो क्याफे कल्चर त्यो आउनुपर्ने हो नि मामा अहिले सेलिब्रिटी किनभने कविता भन्यो भने मान्छेलाई ए दुखिया कुनि के भन्ने क्या पहिला उसमा मात्रै पढेको कविताहरू बुई नेपाली हाम्रो मान्छेको त्यो हिजौँ भनिदियो क्या यिनीहरूको घरमा पनि नानीलाई एबिसिडी भनिदिए ओ वाट इज यर नेम बेबी नोज देखाऊ तर तिमीले मामा कहिले सुनेको छौ नानी क ख भनिदियो भनेको सुनेको छौ मामा नानी नाक देखाइदियो भनेको सुनेको सुनेको छैन नि त होइन त्यो त सिकिहाल्छ नि त पछाडि गएर अब नोज वाट इज यर नेम भन्ने होइन त्यो कुराहरू छ होइन अन्त हामीले आफ्नै आफ्नोपनलाई नै जोड दिनुपर्छ हामीले अहिले जस्तो क्याफे कल्चर कविताले कविता माथि पुग्यो क्या
राम्रो राम्रो राइटर्सहरू आएको छ क्या अहिले अब हाम्रो वरिपरि पनि. अब हामी त हुन त त्यो कविता इभ्यालुएट गर्ने को हो र हामीलाई त्यस्तो नलेज पनि मन परेको होइन. हामी त त्यो मन परेको चाहिँ हाम्रो अहिलेको चिसोदाहरू होइन राजु भाइहरू है दामी दामी राजु त बवाल राजु भाइ एकदम दामी लाग्छ मलाई हो. चिसोदा एकदमै मनपर्छ अनि मलाई तिम्रै पनि मनपर्छ तिम्रै छेउमा भनेको होइन तिम्रै पनि मनपर्छ. त्यस्तै हो अब अहिले त्यो हाम्रो उसले पनि त्यस्तै पायोस् क्या यो फिल्म मेकिङले पनि फिल्म मेकिङ हुन्छ. अस्ति त्यो कोरोनाको टाइममा मान्छेले त्यो उस त्यस्तो भएर भने तर कोरोना पनि त्यो उयो हो क्या एउटा मिठो उयो हो क्या के भन्नु अब त्यो फेस आयो भनौँ न सोच्ने मौका सोच्ने मौका पायो. अन्त आर्टिस्टहरूले त्यति बेला पनि बिचरा मान्छे मान्छेभित्र बस्दा कस्तो हुँदो रहेछ भन्ने कुराहरू कतिवटा आर्टिस्टहरूले हामीलाई त्यो रिक्रिएसन पनि फिल गर्यो नि त हो. त्यस्तै हो मामा अब गफसफ हुँदै गर्छ आगो पनि मऱ्यो सक्दै पनि जाने है सक्दैन मामा ल लास्ट हो है मामा के 4-5 वर्षमा चाहिँ के देख्छौ देख्दैनौ आफूले कहाँ देख्छौ होइन म चाहिँ अब एन्ड्रु टक्कै बुढो भएर यसरी भेट्दैन के भएको ओभियसली म त्यही सोच्छु क्या दामी सोच्छु अब गाडीमा हुन्छ आफ्नै गाडी हुन्छ बुढी टाटो खोपेको बुढी हुन्छ हो सेक्सी हो केटाहरूले हेर्ने क्या अब हो गाडीतिर यसो चढ्दाखेरि पनि अब कसको बुढी भन्ने क्या त्यस्तो हो दामी सोच्छु म कहिले पनि आफू हारेको सोच्दिनँ क्या मामा कहिले नसोच्नु पनि क्या आफूले आफूलाई हारेको कहिले नसोच्नु पनि क्या म चाहिँ दामी सोच्छु जहिले पनि अब त्यो त्यो चाहिँ देख्छु क्या मामा मेरो आफ्नै गाडी हुन्छ म कलै गरेर खान्छु हो त्यो पछाडि आउनेले पनि त्यही कुराहरू सोचोस् हो सपना चाहिँ देख्नुपर्छ मामा क्या सपना देखेपछि मात्रै पुग्छ भन्ने कुराहरू हुन्छ म त्यही सोच्छु जहिले पनि मैले त्यो पहिल्यै सोच्थेँ क्या मैले एक दिन चाहिँ म लेख्छु भने तर घरतिरबाट चाहिँ ओभरै कन्जर्भेटिभ अब तैँले WBCSहरू गर्नुपर्छ कुनै के गर्नुपर्छ भन्ने सोचहरू त्यो कुराहरू तोडेर चाहिँ म अहिले यहाँ छु. मलाई सायद कतिले चिन्छ कतिले चिन्दैन होइन जहाँसम्म मैले चिन्यो त्यो चाहिँ एउटा मेरै जबरजस्ती लेडी ढिप्पी क्या लेडी ढिप्पीले गर्दा चिनेको भन्छु क्या त्यो हुनु पनि पर्छ क्या त्यो लेडी ढिप्पी तर तिम्रो फ्लो तिम्रो टेन्डेन्सी कता छ त्यो चाहिँ थाहा हुनु पऱ्यो नि त आफूलाई अन्त त्यतै लेडी ढिप्पी चाहिँ गर्नु पऱ्यो. अब मलाई नक्सा बनाउनु आउँदैन म जबरजस्ती नक्सा बनाउनु भएन नि त होइन मलाई नाच्नु आउँदैन जबरजस्ती म नाचेर खान्छु भन्ने पनि भएन होइन अन्त त्यो कुरा चाहिँ हुनुपर्छ हो. भोलिको दिनमा चाहिँ सबैले राम्रै सोचोस् आर्टिस्टहरूको राम्रै हुन्छ क्या आर्टिस्टको लागि मात्रै होइन आर्टिस्ट भन्ने बित्तिकै सबै आउँछ क्या फेरि अब हाम्रो चाहिँ त्यो नाच्ने त्यो उयो गर्ने त्यो ऱ्यापर्सहरू पनि छ अहिले ऱ्यापर्सहरू पनि दामी दामी ब्लुमिङ हुँदैछ उनीहरू पनि आउँछ स्क्रिप्ट राइटर होइन अन्त लिरिसिस्ट क्या लिरिसिस्टले चाहिँ यहाँ पैसै पाउँदैन क्या त्यो त्यस्तो लेखेको जस्तो मात्रै हुन्छ क्या अब उसलाई कम्ती साह्रो त कहाँ हुन्छ त है लेख्नु अन्त उनीहरू पनि अब उनीहरूले पनि न्याय पाओस् क्या एउटा राम्रो न्याय पाओस् लिरिसिस्टले आर्टिस्टहरू हामी समग्रमा भन्नुपर्दा लिरिसिस्ट ऱ्यापर होइन सबैजना नै राम्रो हुन्छ मामा क्या अबको 4-5 वर्षमा चाहिँ हामी गोल्डन एरा आउँछ है गोल्डन एरा आउँछ क्या मामा आगम निभ्यो है आगम निभ्यो म लास्ट कविता लेखेको छु क्या अस्ति आलु सुन्दै मामा त्यो अस्ति त्यो मातिर लेखेको छु ज्याबर लेखेको कविता हामी यो यो अहिले भनेको कविता चाहिँ मामा तर कति हाल्नु भनौँ टक्कै सकेन एन्डमा उयोले उयो थियो अङ्कितले हङ्का आगो बलिरहेको होइन त्यसमा चाहिँ टक्कै तिम्रो अर्डे हाल्ने है न थ्याङ्क यू भेरी मच हजुरहरू हेरिरहनु होला वा नाचघर वास्क है एउटा आजाद आकाशमुनि दार्जिलिङका भिक्टिमाइज अन्डररेटेड कलाकारहरू रमाइरहेका थिए. एउटा आजाद आकाशमुनि दार्जिलिङका भिक्टिमाइज अन्डररेटेड कलाकारहरू रमाइरहेका थिए. आहालको डाँडामा ती हात हातमा बियरको बोतल पक्रेर कलाकारहरू गोल्डन एरा पर्खिरहेका थिए. अनि आकाशमा आशावादी जुन गवाई थियो त्यो सिरिरी बतासँग एउटा कलाकार म पनि तिमी जस्तै